निषेधाज्ञा थप गर्नेबारे सहमति सार्वजनिक गाडी सञ्चालन बारेको निर्णय आज 10 बजे हुने। कोरोना अपडेट 3007 डिस्चार्ज 1920 नयाँ संक्रमित थपिए, थप 34 जनाको मृत्यु। सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको वित्तीय सम्झौतामा हस्ताक्षर। सडक र पुल नबन्दासम्म मेलम्ची खानेपानी आयोजनामा मर्मत गर्न नसकिने। विद्यालय तहमा जथाभावी पाठ्य पुस्तक छनौट, एक कक्षामै 10 पुस्तक। रौतहटमा जोर बिजोरमा सार्वजनिक गाडी पनि चल्ने। पदमुक्त 20 मन्त्रीले 20 दिनको तलब पाउने। यो वर्ष पनि रोपाई महोत्सवमा हिलो खेल्न नपाइने। भौतिक मन्त्री नबनाउने हो भने मुख्यमन्त्री बनाउनुपर्छ, दीपक मनाङ्गेको भनाई। कडा लकडाउन हुन लागेपछि राजधानी छाडेर भागाभाग। ओलीलाई प्रचण्डको जवाब, मेरो सेटिङमा नेपाल चलेको भए त के हुन्थ्यो के। कोभिड अस्पतालका डाक्टरमाथि हातपात, आखिर किन? सम्पूर्ण जानकारी आजको समाचारमा। नेपालीलाई 21 जुलाईसम्म युएई प्रवेशमा प्रतिबन्ध। सार्वजनिक यातायातको भाडा बढाउनु पर्ने सरकारी निष्कर्ष। माहौल तातेको बेला पनि 3 घोडे रथले गति लिन सकेन, कमल थापाको भनाई। निषेधाज्ञाबाट चितवनमा 11 करोडको दूध नोक्सान, भाडा बढाएर आन्तरिक उडान सञ्चालन गर्ने तयारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण देशभरिका काम लाग्ने समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा आज 3007 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। पछिल्लो समय निको हुने दर पनि बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म डिस्चार्ज हुनेको संख्या 5,84,334 पुगेको छ। त्यसैगरी आज 9,836 जनामा गरिएको पिसिआर तथा एन्टिजेन परीक्षणमा 1,020 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 6,33,679 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 34 जना संक्रमितको ज्यान गएको छ। सँगै हालसम्म मृत्यु हुनेको संख्या 9,009 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। उपत्यकामा जारी निषेधाज्ञाका विषयमा उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबीच बैठक बसेको छ। बैठक भए पनि त्यस विषयमा कुनै निर्णय नभएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका छन्। निषेधाज्ञा थप गर्ने कि नगर्ने भन्ने विषयमा सहमति भए पनि निर्णय आज मात्रै हुने बताएका छन्। निषेधाज्ञा 1 हप्ता थप गर्ने विषयमा एकमत भएका छौँ, मोडालिटी सहित हामी निर्णय गर्छौँ, उनले भने। आज 8:30 बजे बैठक बसेर 10 बजे निर्णय सार्वजनिक गर्ने तयारी भइरहेको छ, उनले बताएका छन्। अहिले बैठकले सार्वजनिक यातायात सञ्चालनको विषयलाई लिएर आज नै निर्णय हुने पनि बताएका छन्। अहिले निषेधाज्ञाको मोडालिटी भयो भने सार्वजनिक गाडी चल्दैन, लकडाउन भयो भने गाडी जोरबिजोरमा चल्न सक्छ, उनले बताएका छन्। दर्शकवृन्द, आजको निर्णयमा कस्तो निर्णय भए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ? कृपया तपाईँको लेख्ने विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको वित्तीय सम्झौतामा आज हस्ताक्षर भएको छ। कोभिड-19 महामारीबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूलाई संरक्षण एवं दिगो विकास हासिल गर्ने नेपाललाई सो रकम उपलब्ध गराउने हस्ताक्षर भएको हो। यस सम्झौतामा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव श्रीश कुमार ढुङ्गाना तथा मालदिप्स, नेपाल र श्रीलङ्का बीच बैंकका राष्ट्रिय निर्देशक फारिस अहदात जर्भोसले हस्ताक्षर गरेका हुन्। यस सहयोगले कर र भन्सार प्रणाली, सार्वजनिक लगानी व्यवस्थापन, त्यसैगरी वातावरणीय नियमन र ऋण व्यवस्थापनका लगायतका क्षेत्रमा उल्लेखनीय सुधार हुने गरी नेपाललाई थप मजबुत बनाउन र हरित पुनर्निर्माणमा टेवा पुर्याउनेछ, अर्थ सचिव ढुङ्गानाले भने। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। रौतहटका अधिकांश पालिका कोरोना संक्रमणबाट मुक्त भएका छन्। जिल्लाका 18 स्थानीय तहमध्ये 4 वटामा न्यून संख्यामा संक्रमित रहेका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटले आइतबार उपलब्ध गराएको विवरण अनुसार जिल्लाको चन्द्रपुर नगरपालिकामा 8 जना, देवाई गोनाही नगरपालिकामा 3 जना, गुज्रा नगरपालिकामा 20 जना र माधव नारायण नगरपालिकामा 1 जना गरी 32 जना सक्रिय संक्रमित रहेका छन्। रौतहटमा अन्य जिल्लाका 2 जना सक्रिय संक्रमित रहेको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। सक्रिय संक्रमित सबै होम आइसोलेसनमा रहेका छन्। जिल्लाको गौर, गडुवा, इस्नाथ, राजपुर, परोहा, बौद्धिमाई, मौलापुर, कटहरिया, फतुवा, विजयपुर, बिन्द्रावन, गढीमाई, राजदेवी नगरपालिकाका साथै यमुनामाई र दुर्गा भगवती गाउँपालिकाका सक्रिय संक्रमितहरू मुक्त भएका हुन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ।
मेलम्चीबाट हेलम्बुसम्मको सडक र पुल बाढीका कारण बगाउँदा मेलम्ची खानेपानी आयोजनामा भएको क्षतिको मर्मत गर्न नसकिने भएको छ। सो स्थानमा पहिले सडक सञ्चालन भएपछि नै उपकरण लगेर मर्मत गर्न सकिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आयोजनाका विभिन्न पूर्वाधारमा क्षति पुगेको अनुमान गरिए पनि त्यसको मर्मतका लागि उपकरण पुर्याउन नसकिने अवस्था छ। ठाउँ ठाउँमा गरी आयोजना निर्माणस्थल प्रदेश मार्गमा 5 किलोमिटर सडक क्षतिग्रस्त भएको अनुमान गरिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताएका छन्। उनले भने सङ्घीय सरकार र स्थानीय सरकार मिलेर सडक चाँडो मर्मत गर्न आवश्यक छ। बाढीकै कारण यस क्षेत्रमा 5 पुल बगाएको छ। हेडोकमा भएको 3 र मेलम्ची नदीमा 2 पुलका बाजीका कारण क्षतिग्रस्त बनेको सूचना अधिकारी पन्तले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउन थालेको बताएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार एक कार्यक्रममा सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई पदमुक्त गर्नु अघिल्लो दिन नै धादिङमा प्रचण्डले बोलेको भन्दै उनले न्याय निष्पक्ष भयो त भनेर प्रश्न समेत गरेका थिए। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले शनिबार पत्रकारहरूसँग गरेको छलफलमा प्रचण्डले भने प्रधानमन्त्रीले आफूलाई देखाएर अदालतलाई धम्काउन थालेको बताए। उनले आफूले नबोलेको कुरा पनि बोलेको भनेर प्रचार गरिदिएको भन्दै उनले भने मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भनेको हुँ। अहिले पनि भन्छु संसद पुनर्स्थापना हुनुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनुपर्छ। उनले अघि भने 149 जनाको हस्ताक्षर राष्ट्रपति कहाँ छ, 146 जनाको हस्ताक्षर सर्वोच्चमा अनि शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्दैन। संविधानको धारा 76(5) का सांसदहरूको विशेषाधिकारका रूपमा राखिएको भन्दै प्रचण्डले अदालतले संविधान अनुसार निर्णय गर्छ भने थर्काउन विश्वास रहेको उनले बताएका छन्। उनले अघि भने केपी ओलीले अहिले पनि अदालतलाई धम्क्याउन थर्काउन थालेका छन्। दर्शकबिन अबको नयाँ प्रधानमन्त्री पुरानी नेता केपी शर्मा ओली वा शेरबहादुर माधव प्रचण्ड हुनुपर्छ कि रवि र कुलमान जस्ता व्यक्ति राजनीतिमा आउनुपर्छ? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। दोलखाको तामाकोसी गाउँपालिका वडा नम्बर 4 मालुमा सञ्चालन रहेको मालु कोभिड अस्पतालमा कार्यरत डाक्टर तथा कर्मचारीमाथि शनिबार राति हातपात भएको छ। राति 12 बजे स्थानीय केही युवाहरूले मदिरा सेवन गरी अस्पताल प्रवेश गरी कोभिड अस्पतालमा कार्यरत रोबिस कार्की र कार्यालय सहयोगी टोप बहादुर मिजारलाई हातपात गरेको वडा नम्बर 4 का वडाध्यक्ष तामाकोसी गाउँपालिकाका प्रवक्ता होमबहादुर श्रेष्ठले जानकारी दिनुभयो। राति अस्पतालमा रहेका डाक्टर र कर्मचारीबीच बिना कारण अस्पताल नजिकै होटेलमा मदिरा सेवन गरी अस्पतालमा प्रवेश गरी हातपात भएको हो। त्यसैगरी अब अर्को समाचार। 3 साता पनि झण्डा हल्लाउन नपाई सर्वोच्च अदालतले पदमुक्त गरिदिएका 20 मन्त्रीको तलब पाक्यो कि पाकेन, यसबारे निवर्तमान मन्त्रीहरू नै अलमलमा परेका छन्। मन्त्रीबाट हटेपछि तलब भत्ता नपाएको निवर्तमान मन्त्री लक्ष्मणलाल कँडाले बताउनु भएको छ। अन्ततः सर्वोच्च अदालतले पदमुक्त गरेका 20 मन्त्रीले 13 दिनको तलब पाउने भएका छन्। उनीहरूले मन्त्रीबाट बिदा भएपछि पनि 7 दिनको अतिरिक्त तलब समेत पाउने भएका छन्। अदालतको अधिकांश आदेशका कारण पदमुक्त भएका 20 मन्त्रीहरूले केहीले 18 दिन काम गरेका थिए भने केहीले 12 दिन काम गरेका थिए। पदमुक्त भएका 20 जना मन्त्रीहरूले 13 दिनको तलब पाउने भएका छन्। त्यसमा अवकाशपछि 7 दिनको थप तलब सुविधा पाउने व्यवस्था रहेको समाचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता शोभाकान्त पौडेलले जानकारी दिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सार्वजनिक सवारीका वैज्ञानिक भाडा समायोजनको अध्ययन प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुगेको छ। प्रतिवेदनले वैज्ञानिक भाडा समायोजन गर्दा भाडा बढाउनु पर्ने अवस्था रहेको औँल्याएको छ। 2069 सालदेखि वैज्ञानिक रूपमा भाडा समायोजन नभएको भन्दै व्यवसायीले आफ्नो समयदेखि सरकारले वैज्ञानिक भाडा समायोजनको मापदण्ड अनुसार भाडा पुनरावलोकन गर्न माग गर्दै आएका छन्। त्यसैगरी यसै आधारमा यातायात व्यवस्था विभागले अध्ययन गरेर भाडा समायोजन बारेको प्रतिवेदन मन्त्रालयमा पठाएको हो। विगतमा वैज्ञानिक भाडा समायोजन नभए पनि तेलको मूल्यमा भएको घटबढका कारण पटक पटक भाडा समायोजन भएकाले अब कसरी भाडा समायोजन गर्ने भन्ने विषयमा निर्णय लिन मन्त्रालयका प्रतिवेदन पठाएको यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। त्यसैगरी यातायात विभागका प्राविधिक उपसचिवको संयोजकत्वमा समिति बनाएर समायोजनको लागि अध्ययन भएको थियो। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थ र सवारीजन्य पाठ पूर्जामा भएको मूल्य वृद्धिलाई कारण देखाएर भाडा बढाउन सरकारलाई लागू भएपछि व्यवसायीहरू पनि थन्काएर बस्न बाध्य छन्।
तर महामारी नियन्त्रणका लागि निषेधाज्ञा लागू भएपछि व्यवसायीहरू पनि थन्काएर बस्न बाध्य छन्। दर्शकवृन्द, कोरोना महामारीमा अप्ठ्यारो सबैलाई परेको छ, तर सार्वजनिक यातायातको यात्रु भाडा बढाउनु ठिक कि बेठिक कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले 3 अध्यक्षको व्यवस्थाका कारण पार्टी गतिशील हुन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। आज सामाजिक सञ्जाल मार्फत अध्यक्ष थापाले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा माहौल तातेको बेला सशक्त भूमिका खेल्नुपर्नेमा 3 घोडे रथको पनि गतिहीनता अन्त्य हुन नसकेको जनाएका छन्। यसका लागि उनले आगामी भदौमा महाधिवेशन हुनुपर्ने आफ्नो स्पष्ट धारणा रहेको पनि जनाएका छन्। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा माहौल तातेको बेला सशक्त भूमिका निर्वाह गर्न र राप्रपालाई देशको अग्रणी शक्ति बनाउन 3 घोडे रथको गतिहीनता अन्त्य गर्न भन्दै अध्यक्ष थापाले भदौमा पार्टीको महाधिवेशन सुरु हुने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। बङ्गलादेशमा राष्ट्रव्यापी कडा लकडाउन सुरु हुन लागेको बेला राजधानी ढाकाबाट बाहिरिने विभिन्न टर्मिनलहरूले मानिसहरूको ठूलो भिड जम्मा हुने गरेको छ। सोमबारदेखि 7 दिनसम्म बङ्गलादेशमा आपत नपरेसम्म कसैलाई पनि घर छाड्ने अनुमति नदिइने बताइएको थियो। त्यसैकारण मानिसहरू व्यस्त ढाका सहर छोडेर विभिन्न अप्ठ्यारो मुलुकहरू र सहरहरू गाउँमा रहेका आफ्ना घर जान हतार गरिरहेका छन्। अहिले बङ्गलादेशमा कोभिड-19 हुनेको सङ्ख्या बढेको छ र धेरै पछिल्लो समय करिब 6 हप्ता अगाडि सुरु भएको हो। 15 मेमा 261 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोना भाइरस संक्रमणको जोखिम हुन नदिन जारी निषेधाज्ञाबाट चितवनका दुग्ध किसान मारमा परेका छन्। ठूलो डेरी उद्योगले ठूलो खपत नगरेपछि स्थानीय स्तरमा सञ्चालित सहकारीले पनि सङ्कलन गर्न छाडेका छन्। यसले गर्दा किसानको दुध खेर गएको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले जनाएको छ। सङ्घद्वारा आयोजित पत्रकार सम्मेलनमा निषेधाज्ञाले दुग्ध किसान मारमा परेको जनाएको छ। सङ्घका सचिव किशोर बगालेले भन्नुभयो, दुग्ध किसान अहिले चौतर्फी समस्यामा परेका छन्। एक त दुध बिक्री नहुनु र अर्कोतर्फ केही उद्योग र बिचौलियाहरूको मौकाको चौका हान्ने काम भइरहेको उनले बताएका छन्। किसानहरूबाट जबरजस्ती दुध सङ्कलन गरिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। निजी वायुसेवा सञ्चालक सङ्घले 17 असारबाट भाडा बढाएर आन्तरिक उडान सञ्चालन गर्ने भएको छ। हवाई इन्धनको मूल्य बढेकाले मूल्य समायोजन गरी साबिकको भाडाभन्दा केही बढाइने सङ्घका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभयो। मूल्य समायोजनका सिलिङ तयार गरेर राख्न पाउने तर कार्यान्वयन गर्न सरकारको सहमति आवश्यक पर्ने लामिछानेले औँलाए। सरकारले मूल्य समायोजनको सहमति नदिई उडान भर्न नपाउने उनको भनाइ छ। कति प्रतिशतका दरले भाडा बढ्ने भन्ने विषय हुन बाँकी रहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। असार 15 गति मनाइने धान दिवस तथा रोपाई महोत्सवमा यस वर्ष पनि हिलो खेल्न मनोरञ्जनको गतिविधि गर्न रोक लगाइएको छ। कृषि विभागले आइतबार पत्रकार सम्मेलन जारी गर्दै यो कुरा जानकारी गराएको हो। रोपाई महोत्सव सम्बन्धी 2019 महामारी मापदण्ड 2078 सार्वजनिक गर्दै विभागले सुरक्षित ढङ्गबाट रोपाई महोत्सव तथा धान दिवस मनाउन आग्रह गरेको छ। सांस्कृतिक, परम्परागत तथा मनोरञ्जनात्मक कार्यक्रम तथा हिलो खेल्ने काम नगर्न तथा कोभिड सुरक्षाको न्यूनतम स्वास्थ्य मापदण्ड पूरा गर्न अनुरोध गरिन्छ। यो कुरा विभागले पनि जनाएको छ। सरकारले वर्षेनी मनाउँदै आएको रोपाई महोत्सव यस वर्ष पनि हर्ष उल्लासमय तरिकाले सम्पन्न गरेको छ। गत वर्ष जस्तै कृषि अनुसन्धान परिषदको हातामा अप्ठ्यारोमा राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2078 लागू भएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। त्यसैगरी नेपाली कामदारको प्रमुख गन्तव्य रहेको संयुक्त अरब इमिरेट्स UAE नेपालमा कोरोना संक्रमणको कारण देखाउँदै नेपाली नागरिकलाई आफ्नो देश प्रवेशमा लगाएको समयावधि थपेको छ। नेपालसहित 13 देशका नागरिकलाई 21 जुलाईसम्म प्रतिबन्ध यथावत राखिएको UAE को नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसैगरी काग्रो उडानका साथै व्यवसाय र चार्टर उडानहरूलाई प्रतिबन्धबाट छुट दिइने जनाइएको छ। यसअघि UAE ले नेपाली नागरिकलाई 7 जुलाईसम्मलाई देश प्रवेशमा रोक लगाइएको छ। त्यसैगरी अहिले 21 सम्म UAE को नयाँ निर्णयसँगै त्यहाँबाट घर बिदामा नेपाल गएका कामदारहरूलाई भने अझै समस्या हुने देखिएको छ। त्यसैगरी अब अर्को समाचार। काग्रो उडानका साथै व्यवसाय र चार्टर उडानलाई प्रतिबन्धबाट छुट दिने जनाइएको छ। यसअघि UAE ले नेपाली नागरिकलाई 7 जुलाईसम्मलाई देश प्रवेशमा रोक लगाएको भए पनि अहिले जुलाई 21 सम्म बढाइएको छ। UAE को यो नयाँ नियमसँगै त्यहाँबाट घर बिदामा
नेपाल गएका कामदारहरूलाई भने थप समस्या हुने गरेको देखिएको छ। त्यसैगरी गण्डकी प्रदेशका स्वतन्त्र सांसद एवं बिना विभागीय मन्त्री दीपक मनाङे आफूलाई मन्त्री नबनाए मुख्यमन्त्रीको जिम्मेवारी दिनुपर्ने माग राखेका छन्। आइतबार 2 बिना माग बमोजिम मन्त्रीले लगाएको जिम्मेवारी सम्हालेपछि उनलाई आफूलाई भौतिक मन्त्रालय दिनुपर्ने, यदि उक्त पद नदिए मुख्यमन्त्रीकै जिम्मेवारी दिनुपर्ने अडान राखेका छन्। उनले भने माओवादी र काङ्ग्रेसले 4-4वटा मन्त्रालय अनि हामी जसपाले 3वटा मन्त्रालय भनेर कहिल्यै कुरेको इतिहास छैन। उनले भनेका छन् माओवादी र काङ्ग्रेसले 4-4वटा मन्त्रालय अनि हामी जसपासँग 3वटा मन्त्रालय भनेर पहिलेको कुरा भएको हो। अहिले उनीहरू लोभी भएर हुँदैन। यदि त्यसो हो भने विगत मलाई भौतिक नदिए मुख्यमन्त्री दिनुपर्छ, दिन्छन् मैले भनिसकेका छु। बिना विभागीय मन्त्रीको शपथ ग्रहण गरेको लगभग 2 हप्ताको अन्तरालमा नेकपा माओवादी केन्द्र मधुमाया अधिकारीका अनुसार नेपाली काङ्ग्रेसका कुमार खड्काले मन्त्रालयको जिम्मेवारी पाइसक्नु भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।